हेलो फ्रेन्ड्स, आज म बनाउन जाँदैछु छठ पूजाको स्पेशल प्रसादी ठेकुवा। यो बहुत राम्रो र टेस्टीको साथमा एकदम खस्ता पनि बन्छ र चल्नुहोस् बनाउने। सर्वप्रथम मैले यहाँ लिए 200 ग्रामको करिबन आटा, 100 ग्रामको करिबन मैले यहाँ लिएछु सुजी र यहाँ 8 चम्मचको करिबन मैले यहाँ चिनी लिन्छु। और गडी सुकेको जुन नारियल हुन्छ त्यो मैले 3 से 4 चम्मचको करिबन लिन्छु र इलायची 1 चम्मच कुटेर लिएकी छु र सोप 2 चम्मच र यहाँ मैले घिउ 2 चम्मच लिन्छु। 2 चम्मच हालेपछि एकदम पर्फेक्ट हुन्छ र घिउलाई सर्वप्रथम यो आटामा पुरा एकदम पिठोमा राम्रोसित मुस्नुपर्छ र जसै घिउ सबै आटामा मिक्स हुन्छ नि त्यहाँबाट यति डल्लो पारेर हेर्नुपर्छ हातमा मुठी हालेर। अगर डल्लो पर्यो भने सोच्नुहोस् हजुरको माने पर्फेक्ट छ यो चिज चाहिँ नि आटा चाहिँ नि पर्फेक्ट बन्छ र थोरै थोरै पानी हालेर यो आटालाई राम्रो एउटा डो तयार गर्नुपर्छ र जत्रो हजुरलाई बनाउने इच्छा छ त्यत्रै हिसाबले हजुरले आटाको डल्लो लिनुहोस्। अनि यसरी राउन्ड गर्नुहुन्छ नि अनि जसै चेप्नुहुन्छ नि हेर्नुहोस् त क्र्याक हुन्छ। क्र्याक मिन्स हुन्छ कि यो खस्ता बन्छ, यो माने राम्रो देखिएन यस्तो उस्तो होइन। यो जति क्र्याक बन्छ हजुरको त्यति राम्रो, यो माने त्यति खस्ता राम्रो बन्छ, बहुत समय तक राम्रो रहन्छ यो चिज चाहिँ नि। त्यहाँबाट अनि अगर साँचा छैन कोही छैन एउटा चम्मच लिनुहोस्, यसरी दागी पार्नुहोस् अनि त्यहाँबाट हेर्नुहोस् त एउटा डिजाइन बनिहाल्यो। के टेन्सन, केही साँचा साँचा चाहिन्न, हातले नै हामीले बहुत राम्रोसित डिजाइन बनाउन सक्छौँ र मैले 2टा डिजाइन बनाएकी छु, हजुरले हेर्न सक्नुहुन्छ। त्यस्तै आटाको गोली लिने र राम्रोसित चेप्ने, साइड साइडमा हल्का सा गरिदिने, धेरै मोटो नराख्ने बाहिर उसको साइडको चाहिँ नि। अनि त्यहाँबाट राम्रोसित यसलाई दबाएर अनि त्यहाँबाट नि यसमा मजाले फेरि हामीले चम्मच लिएर यसरी पत्ताको डिजाइन दिने। हेर्नुहोस् कति सुन्दर देखिन्छ र सिम्पल आकृति दिए भने पनि कति राम्रो देखिन्छ। त केही हार्ड छैन, डिजाइन दिने नै जरुरी छैन, हजुरको इच्छा मन लागे दिनुहोस् नभए सिम्पलमा बनाए पनि टेस्ट त उही हो, अर्को हुँदैन। तेल थोड़ा कम्ती तताउनु पर्छ, मैले हल्का सा थोड़ा बेसी गरम भएर चाहिँ बादमा मैले ग्यास बन्द गरिदिएँ। त जसै माने ग्यास बन्द भएपछि आफै लो हुन्छ चाहिँ त्यही भएर। अनि नि अगर यसरी मतलब माझा चम्मचले गर्नु होला कि ठुलो चम्मच लायो भने के हुन्छ नि एकदम कमलो हुन्छ चाहिँ टुटिहाल्छ। त्यही भएर अनि सानो चम्मचले यसलाई पल्टाइदिने अनि यसरी लाहे लाहे पल्टाउने कि बहुत धेरै कमलो हुन्छ फर्स्टचोटिमा त। जब पाकेर हामीले निकाल्छौँ नि अनि उतारेपछि बल्ल यो एकछिनपछि 5 से 7 मिनटपछि एकदम राम्रो खस्ता बन्छ। हेर्नुहोस् अलट पलट गरेर यो बेच बनाउनलाई मलाई 5 मिनट पुरा लागेको थियो। त ग्यासको फ्लेमलाई एकदम लो राखेर पकाउनु पर्छ, ग्यास एकदम हाई गर्नु हुँदैन। जति कम्ती आँचमा पाक्यो त्यति राम्रो भित्र तक पाक्छ र मैले यसरी पकाएँ। सेकेन्ड बेच पनि मैले यसरी नै पकाएकी छु। अगर हजुरलाई मेरो भिडियो राम्रो लाग्छ नि प्लिज लाइक शेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला। अगर धेरै राम्रो लागेमा प्लिज फलो गरिदिनु होला। र घरमा ट्राई गर्नुहुन्छ भने प्लिज मलाई एउटा कमेन्ट जरुर गर्नु होला कि हजुरको कस्तो बन्यो। एन्ड थ्याङ्क यू फर वाचिङ।